सो हेलो एभ्री वान, वेलकम टु माई न्यू भिडियो। र आजको भिडियोमा चाहिँ हामी हेर्ने छौँ नेपाल ओइल निगमको फर्म चाहिँ कसरी भर्ने। र यो नेपाल ओइल निगमको फर्मको लागि चाहिँ तपाईँहरूलाई चाहिने जतिवटा डकुमेन्ट छ त्यो पुरा गरिसक्नु होला। र त्योभन्दा पहिला चाहिँ अब यो फर्म भर्दाखेरि चाहिँ अलिकति के कुराहरूमा ध्यान दिनुपर्नेछ त्यो म भन्दै जान्छु। र मैले जसरी फर्मको लागि प्रोसेस देखाउँछु त्यसरी गर्नुभयो भने मजाले भर्न सक्नुहुन्छ। सो आउनु सुरु गरौँ आजको भिडियो। र यसको लागि तपाईँहरूसँग जुन ब्राउजर छ त्यो ओपन गरेर नेपाल ओइल कर्पोरेसन अनलाइन फर्म भनेर सर्च गर्नुहोस् है गुगलमा। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा जसरी देखाइरहेछ त्यसरी नै गर्नुभयो भने एकदम बेटर हुन्छ। र यहाँ आइसकेपछि एनसिसी भन्ने हुन्छ है, एनसिसी लगइन भन्ने देखाएर आएको हुन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। सरी, एनओसी भन्ने, एनओसीमा लगइन भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने यस्तो खालको वेब पेज ओपन भएर आउँछ। र यहाँ अलरेडी तपाईँहरूसँग वेबसाइट छ, के भन्छ, आइडी पासपोर्ट छ भने त्यो हालेर लगइन गर्नुपर्ने हुन्छ, छैन भने चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। र एउटा कुरा के जानकारी दिइहाल्छौँ भने यो 28 गतेदेखि लिएर अर्को महिनाको 27 गतेसम्म मात्र हो। र हामीसँग छैन भने यहाँ चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। सो इफ यु आर नट रजिस्टर्ड भन्ने हुन्छ त्यसमा क्लिक गर्नुहोला। र क्लिक गर्ने बित्तिकै त्यो क्लिक हियर भन्ने छ नि, त्यहाँ क्लिक गर्नुभयो भने यो रजिस्ट्रेसनको फर्म खुल्छ, यसको रजिस्ट्रेसन छुट्टै गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँहरूको नाम, बिचको नाम, त्यसपछि अन्तिम नाम, त्यसपछि पुरा नाम गरेर पुरा एड्रेस, त्यो सब डिटेलहरू अलिकति हाल्नुपर्ने हुन्छ रजिस्ट्रेसनको लागि। जसरी मैले यहाँ हालिरहेको छु, हेर्नुहोस्, नाम राखेँ, बिचको नाम, त्यसपछि लास्ट नेम राखिदिन्छु। र त्यसपछि नेपालीमा यही नामलाई चाहिँ नेपालीमा लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ देवनागरिक फन्ट हुन्छ त्यसमा राखेको हुन्छ। जस्तो आरए लेख्नुभयो भने र हुन्छ, आरएए लेख्नुभयो भने रा हुन्छ भने जस्तै, यसमा चाहिँ आरए मात्र लेख्दा त्यस राकेश देखाइहाल्छ। र यसरी मैले चाहिँ आफ्नो नाम राखिरहेको छु। अब यो देवनागरीको अलिकति गाह्रै हुन्छ, अलिअलि त्यो नर्मल त हुँदैन है। त्यसपछि यो फोन नम्बर र इमेल एड्रेस छु, फोन नम्बर र इमेल एड्रेस किन ब्लर गरिरहेको छु भने पहिला पनि मैले एउटा फर्म भर्न यसरी नै सिकाएको थिएँ, अनि युट्युबले चाहिँ अब त्यो भिडियो नै डिलिट गरिदिँदो रहेछ है। त्यही भएर मैले यो फोन नम्बर र इमेल एड्रेस र पासवर्ड चाहिँ ब्लर गरिदिएछु। यति छ, तपाईँहरूले आफैले हालिहाल्नुहुन्छ नि, त्यसमा कुनै आपत्ति नै छैन होला है। र यो गरिसकेपछि तपाईँहरूले चाहिँ कन्फर्म पासपोर्ट गर्नुपर्ने हुन्छ, जस्तो म देखाउँछु यहाँ कन्फर्म पासपोर्ट लेखिसकेपछि कन्फर्म पासपोर्ट, र त्यसपछि एउटा क्याप्सा भन्ने हुन्छ, आई एम नट रोबोट भन्ने वाला देखाउँछ नि, हो त्यस्तो वालामा चाहिँ यो क्याप्सा चाहिँ भर्नुपर्ने हुन्छ। जस्तो वाइफाइभ CMD9 भन्ने छ नि, यो म राख्छु वाइफाइभ CMD9। र रजिस्ट्रेसनमा क्लिक गर्नुभयो भने रजिस्टर हुन्छ है। सो यसमा रजिस्टरमा क्लिक गरौँ र यो रजिस्टर हुन प्रोसेसिङ गर्दैछ है। सो रजिस्टर भयो फाइनली। र यो रजिस्टर भइसकेपछि चाहिँ अब चाहिँ हामीले कहाँ जानुपर्ने हुन्छ भने यहाँनिर लगइन भन्ने देखाइरहेको हुन्छ। यो लगइनमा जानुभन्दा पहिला चाहिँ तपाईँहरूले कहाँ जानुपर्ने हुन्छ, जिमेल खोलेर जिमेलमा यसको नोटिफिकेसन आएको हुन्छ, त्यो जिमेलबाट भेरिफाई गर्नुपर्ने हुन्छ। र जिमेल ओपन गरेर सक्नुहुन्छ, मेल आएको छ, र मैले चाहिँ यो दुईचोटि ट्राई गरेर दुईवटा लिङ्क आएको छ, तपाईँहरूले एकचोटिमै एउटा लिङ्क आउँछ त्यो जिमेलमा आउने बित्तिकैमा त्यहाँ जानु होला है। र यहाँनिर चाहिँ म आफ्नो लिङ्कबाट जान्छु, त्यहाँनिर तपाईँहरूको जिमेलमा लिङ्क आइसकेको हुन्छ, र त्यहाँ क्लिक गर्नुहोस्, डाइरेक्टली यो ओपन भएर आउँछ। र यहाँ आइडी पासवर्ड जे अघि राख्नु भएको थियो त्यही आइडी पासवर्ड राखेर लगइन गर्नुहोस्। अब आउँछ हाम्रो फर्मको डिटेलहरू, धर्मकर्महरू भर्नुपर्ने ठाउँ यहीँ हो। र यहाँनिर भर्दाखेरि मिस्टेक चाहिँ नगर्नु होला है। अब सुरुमा त धर्म सोधिहाल्छ, तपाईँहरू बुद्धिज्म हो कि हिन्दू हो कि मुस्लिम हो कि कुन चाहिँ हो, त्यो धर्ममा चिन्नु लाउनु। भेगमा बसेको भनेर मान्नुहुन्छ, अब कुन भेगमा बस्ने हो, हिमाली, पहाडी, तराई वा मधेस भनौँ, त्यसपछि पिछडिएको क्षेत्र कुन समुदायको त्यो राख्नुपर्ने हुन्छ। जस्तो मैले चाहिँ यहाँ मधेसी लगाइदिन्छु। र त्यसपछि तल है तपाईँहरू कुन जात जातिभित्र चाहिँ पर्नुहुन्छ, त्यो समावेशीको लागि मेनली सोध्न खोजेको
हिन्दू सरी आदिवासी जनजाति दलित छेत्री बाहुन केमा पर्नुहुन्छ त्यो लाउनुहोस् र त्यो प्रुफ गर्ने एउटा फर्म पनि राख्नुपर्ने हुन्छ। अब छेत्री बाहुनले चाहिँ परेन, अरूले चाहिँ राख्नै पर्ने हुन्छ। जस्तो मैले दलितमा चिन्ह लाछु भने अब दलित प्रमाणित गरेको मैले यहाँ राख्नुपर्ने हुन्छ। अब त्यो प्रमाणित चाहिँ कसले गर्छ भन्ने त्यो थाहा छँदैछ, जिल्ला प्रशासन कार्यालयले प्रमाणित गर्छ नागरिकता बनाउने बेलामा। अब त्यहाँबाट ल्याएको त्यो डकुमेन्टको स्क्यान यहाँ राख्नुपर्ने हुन्छ। जस्तो मैले स्क्यान अपलोड गर्छु, अपलोड भइसक्यो र त्यसपछि अब विवाहको आफ्नो विवाहित हुनुहुन्छ कि हुनुहुन्न त्यो राख्नुपर्ने, म्यारिड हो कि होइन, अब अहिलेकै उमेरमा त केही विवाह होला है। सो अविवाहित राखिदिनुहोस् र त्यसपछि तलतिर आउनुहोस् र रोजगारको अवस्था, अब रोजगार भएको भए त किन यस्तो जागिर गर्न जानुहुन्थ्यो, मलाई जहाँसम्म लाग्छ बेरोजगार नै हो। बेरोजगार लाएर अब तपाईँहरूको शारीरिक, तपाईँहरू त मजाले राम्रै हुनुहुन्छ किन छैन भनिदिनुहोस् है। र मातृभाषा, आफ्नो मातृभाषा लेखिदिनुहोस्, मातृभाषा अब नेपालमा बोलिने सबै भाषा मातृभाषा हो भनेर घोषणा गरेकै छ र त्यो अनुसार आफ्नो मदर टर्म राखिदिनुहोस्। र त्यसपछि आउँछ हाम्रो ब्लड ग्रुप, तपाईँकोहरू ब्लड ग्रुप कुन चाहिँ हो, ए बी सी कुन चाहिँ हो, अब सी त हुँदैन, ए पोजिटिभ मैले लगाइदिएँ। र त्यसपछि एनओसीको कर्मचारी हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्न भने हुनुहुन्न छैन भनिदिनुहोस् अनि नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरेपछि आमा बुवाको नाम राख्ने ठाउँ आउँछ। अब यसमा हो, यसमा अलिकति अझ ख्याल गर्नुपर्ने र यहाँनिर चाहिँ जन्ममिति राख्नुपर्ने हुन्छ है। जन्ममिति अब नेपालीमा राखिने हुन्छ, इङ्ग्लिसमा राखिने हुन्छ, कुनै एउटामा राखिदिनु भयो भने अटो कन्भर्ट भइसक्छ है। सो म चाहिँ यहाँ नेपालीबाट राखेर तपाईँहरूलाई देखाइदिन्छु। अब यहाँ जे राखिन्छ त्यो सबै पर्सनल डिटेलहरू चाहिँ रियल हुँदैन है, मेरो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो रियल राख्नु होला, किनभने अब तपाईँहरूलाई रियल दियो भने त गाह्रो बनाइदिइहाल्नुहुन्छ नि। सो अब नागरिकता नम्बर राखिदिनुहोस्, नागरिकता नम्बर त थाहा छँदैछ, नागरिकतामा हुन्छ त्यति कुराहरू त कसरी बुझ्नु है। र त्यसपछि नागरिकता जारी गरेको मिति राख्नुपर्ने हुन्छ। नागरिकता जारी गरेको मिति चाहिँ नागरिकताको पछाडिपट्टि हुन्छ त्यो साइन गरेको ठाउँमा। र नागरिकता जारी गरेको मिति राखिदिनुहोस्। त्यसपछि आउँछ हाम्रो कुन जिल्लाबाट जारी गरेको त्यो जिल्लाको नाम राख्नुपर्ने हुन्छ। अब कुन जिल्लाबाट हो त्यो जिल्लाको नाम राखेपछि अनि आउँछ फ्यामिली डिटेल, फ्यामिलीको फादर मदर र त्यसपछि हजुरबा ग्रान्ड फादर ग्रान्ड मदरको नामहरू त्यसरी राख्नुपर्ने हुन्छ है। र यो राख्दाखेरि चाहिँ अब तपाईँहरू सकेसम्म नागरिकता वाइज नै राख्नु होला। नागरिकतामा तपाईँहरूको नागरिकतामा के लेखा छ त्यही नै राखिदिनुहोस्। अब आमा बुवाको नाम त कसैले बिर्सिने कुरै हुँदैन। जस्तो मैले चाहिँ यहाँ इङ्ग्लिसबाट राख्थेँ, अब नेपालीबाट चाहिँ यो सबै राखेर अनि एकैचोटि तपाईँहरूलाई फाइनल देखाउँछु त है। त अब नेपालीबाट राख्नको लागि त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ अनि क्लिक गरेर नेपाली टाइपिङ गर्नुपर्ने हुन्छ है। र यो छिटो गर्नको लागि मैले अलरेडी राखिसकेँ, अब चाहिँ यहाँ देखाउँछु। पेसाहरू सेलेक्ट गरिसकेपछि अब के गरिदिनु पर्ने, सिम्पल नेक्स्ट भन्ने अप्सन हुन्छ, नेक्स्ट गरिदिने, त्यस्तो खासै गाह्रो छैन। अब आउँछ आफ्नो स्थान वा पर्मानेन्ट एड्रेसहरू राख्नुपर्ने। सो एड्रेसको सेक्सनमा चाहिँ के गर्नुहोस् भने जुन एड्रेस छ त्यहीँ राख्नुहोस्। अब के गर्नु नि, यसमा गर्नुपर्ने के छ र, जस्तो कि मैले चाहिँ अब प्रान्त भनेको प्रदेशको नाम है, अनि त्यसपछि जिल्ला आइहाल्छ, नगरपालिका गाउँपालिका वार्ड नम्बर राखिदिनुहोस् र टोलको नाम, तपाईँहरू कुन गाउँमा बस्नुहुन्छ त्यो गाउँको नाम चाहिँ राख्नुपर्ने हुन्छ। र टोलको नाम चाहिँ म राखेर अनि मेलिङ एड्रेस भनेको स्थायी ठेगाना, अब दुइटै एउटै नै होला प्रायः जसो, मेरो केसमा चाहिँ एउटै नै छ है। सो नेक्स्ट गरिदिन्छु। र अब फाइनली आउँछ हामीले फर्म भर्ने, कुन भ्याकेन्सीको लागि हो त्यो फर्म भर्नुपर्ने। अब त्यो आइवालामा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले कुनमा फर्म भर्ने हो त्यसको लागि त थाहा भइसकेको होला, आफ्नो विज्ञापन नम्बर वा पद थाहा त छ होला। एउटा कुरो म एप्लाई गरेर देखाउँछु, सिम्पल छ यो, 19 नम्बरवाला गरौँ है। 19 नम्बरवालाकोमा चाहिँ म के गर्छु भने यहाँनिर चाहिँ एप्लाई भ्यू पहिला गरौँ, ल भ्यू गरौँ, भ्यूमा क्लिक गरेँ। त्यसपछि यो भ्यू गरिसकेपछि यहाँ अलि तलतिर जानुपर्ने हुन्छ, यसमा कहाँबाट सेलेक्ट गरेको छ, 3 वर्षको एक्सपिरियन्स मागेको छ जसमा चाहिँ कामै गरिरहेको छैन मान्छेले, ल त्यहाँ एप्लाई नाउ गरौँ न। एप्लाई नाउ गरिसकेपछि अब डिटेलहरू र यहाँ डिटेल क्वालिफिकेसन, डिटेल्स एन्ड क्वालिफिकेसन भन्ने छ नि। सो यो डिटेल्स एन्ड क्वालिफिकेसनमा तपाईँहरूले क्लिक गरेर
आफ्नो डिटेलहरू राख्थेँ अनि त्यसपछि डकुमेन्टहरू सब्मिट गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ मसँग डिटेलहरू छैन, मैले चाहिँ सिकाउनलाई जस्ट एउटा देखाइदिएको, डेमोको रूपमा चाहिँ बनाउन खोजेको, अरू खासै त्यस्तो केही पनि होइन। ओके, सो यति चाहिँ विश्वास गर्नुहोस्। र त्यसपछि मैले चाहिँ केही राखिनँ है, त्यहाँनिर छँदै छैन, अब के राख्नु भने त्यहाँनिर तपाईँहरू डिटेल्स एन्ड डकुमेन्टमा क्लिक गर्नुभयो भने तपाईँहरूले आफ्नो डिटेल्स र डकुमेन्टहरू राख्न सक्नुहुनेछ। र त्यसपछि आउँछ तपाईँहरू चाहिँ अरू भनेको अरू त्यस्तो केही छ र मैले यसअघि यो नेपाल आयल निगमको चाहिँ कुनै कर्मचारी हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, हुनुहुन्छैन भने छैन राखिदिनुहोस् ल। अनि एक्सपिरियन्सको लेटरहरू त्यो राखिदिनुहोस्। अनि यो सिलेक्ट गर्नुपर्ने हुन्छ, अब कुन कुन पदमा कुन कुन समूहमा भर्ने हो त्यसको फरक फरक पैसाहरू थपिँदै जान्छ। अब यहाँ क्वालिफिकेसनहरूको यो डिटेलहरू र त्यसपछि त्यसको कहिले कम्प्लिट भयो, कहिले जोइनिङ गर्नुभयो त्यो लेटरहरू तपाईँहरूको केमा हुन्छ क्वालिफिकेसन डिटेल्समा। र त्यसपछि एक्सपिरियन्सको डिटेल पनि राखिदिनुपर्ने हुन्छ, एक्सपिरियन्स डिटेल राखेर रा, अनि त्यसपछि तलतिर आउनुभयो भने नेक्स्ट गर्नुभयो भने अब यसपछि चाहिँ तपाईँहरूको कहाँ जान्छ भने एउटा चाहिँ पेमेन्टको सेक्सनमा जान्छ र अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। सो मसँग चाहिँ डकुमेन्ट नभएर मैले यति नै गरेँ, तपाईँहरू नेक्स्ट गरेर अनि पेमेन्ट गर्नुहोला। सो थ्याङ्क यू सो मच, यो भिडियोमा यति गरौँ, केही गाह्रो पऱ्यो भने कमेन्ट गर्नुहोला नि, त्यसपछि म रिप्लाई दिन्छु। सो थ्याङ्क यू।